हेलो गाइजहरु आज चाहिँ हामीले ओराकल डेटाबेसलाई चाहिँ कसरी हामीले चाहिँ डाउनलोड गर्ने र कसरी त्यसलाई चाहिँ इन्स्टल गर्ने त्यो विषयमा चाहिँ हामी छौँ। फर्स्ट अफ अल त्यसको लागि चाहिँ हामी चाहिँ गुगल क्रोमलाई चाहिँ मैले यहाँ ओपन गरेको छु। तपाईहरुले आफ्नो ल्यापटपमा जुन पनि ब्राउजर छ त्यो ब्राउजरलाई चाहिँ ओपन गर्नुहोस्। त्यसपछि लेख्नुहोस् ओराकल डेटाबेस एक्सप्रेस। हामी चाहिँ किन एक्सप्रेस किन युज गर्छौँ भनेपछि यो चाहिँ हाम्रो फ्री भर्सन हो, जुन चाहिँ हाम्रो स्टुडेन्टहरूले हामी चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यो एक्सेस दिएको हुन्छ फ्रीली। यो चाहिँ फ्री एडिसनलाई चाहिँ हामी एक्सप्रेस एडिसन भन्छौँ र हामी चाहिँ ओराकलको हामी चाहिँ www.oracle.com बाटै गएर नै हामीले इन्स्टल गर्नुपर्छ, किनभने यो चाहिँ हाम्रो अथेन्टिकेसन साइट हो। यहाँ चाहिँ हामी चाहिँ ओराकल एक्सप्रेसमा गइसकेपछि हामी चाहिँ यहाँ फ्री ओराकल डेटाबेस फर एभ्रीवन भनेर छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ हेर्न सक्छौँ हाम्रो चाहिँ डाउनलोड ओराकल डेटाबेस एक्सई भनेको छ। एक्सई भनेको चाहिँ एक्सप्रेस भनेको हो। यसमा चाहिँ क्लिक गर्छु मैले। यहाँ गइसकेपछि आफ्नो सिस्टम जुन हो है त्यही अनुसारको चाहिँ हामीले डेटाबेस चाहिँ हाम्रो ओराकल डेटाबेस चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ विन्डो 64 बिटको लागि चाहिँ हाम्रो चाहिँ ओराकल यो डेटाबेस भइहाल्यो। अनि त्यस पछाडि यो चाहिँ लिनक्सको लागि हो, ओएलबीको लागि ओएलबी 8 को लागि, अनि त्यस पछाडि यो लिनक्सको लागि ओएलबी 7 को लागि चाहिँ यो चाहिँ दुईवटाको लागि छ। यो चाहिँ हाम्रो एक्सप्रेस एडिसन हो, त्यसैले हाम्रो चाहिँ यहाँ छ। अनि त्यसो हामी चाहिँ यसको चाहिँ स्ट्यान्डर्ड र हाम्रो चाहिँ एक्सपर्टिज भर्सन पनि हामीले लिन सक्छौँ, तर हाम्रो लागि चाहिँ त्यो अब इसेन्सियल भएन। हामी चाहिँ यो एक्सप्रेस नै हामीले युज गर्छौँ। यसको लागि चाहिँ मैले यहाँ चाहिँ क्लिक गर्छु। यहाँ क्लिक गऱ्यो भने चाहिँ यो के हुन्छ, हाम्रो चाहिँ डेटाबेस चाहिँ इन्स्टल हुन यहाँ खोज्छ। यो चाहिँ लगभग 2 GB जतिको छ है। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले चाहिँ म यहाँ चाहिँ यसलाई चाहिँ म डाउनलोड गर्दैन। तपाईहरुले चाहिँ यसलाई डाउनलोड गर्नुहोस्। त्यस पछाडि म चाहिँ आफ्नो यहाँ चाहिँ हेर्न सक्छौँ हाम्रो चाहिँ यहाँनिर चाहिँ मेरो ओराकल हाम्रो एक्सी 21C चाहिँ मेरो चाहिँ यहाँ डाउनलोड भएको छ र यसलाई चाहिँ मैले यहाँ चाहिँ के गर्छु, यसलाई चाहिँ एक्सट्र्याक्ट गर्छु एक्सट्र्याक्टको हेल्पले। अनि चाहिँ त्यस पछाडि यो चाहिँ हाम्रो चाहिँ एक्सट्र्याक्ट हुँदैछ। जिप एक्सटेन्सनको युजले तपाईहरुले चाहिँ यसलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। एक्सट्र्याक्ट गरिसकेपछि मेरो चाहिँ माथि गएर आएर बसिरहेको छ। अनि त्यस पछाडि यो चाहिँ हामी यो पेज यो चाहिँ हामी डाइरेक्टमा जानेछौँ र यहाँनिर हाम्रो चाहिँ setup.exe भनेर छ। यसलाई चाहिँ मैले के गर्छु, रन एज एडमिनिस्ट्रेटर गर्छु। यो गरिसकेपछि यो चाहिँ हाम्रो इन्स्टलेसन पर्सनमा एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ हाम्रो यहाँनिर छ। यसलाई चाहिँ हामी यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ र यहाँ केही हाम्रो इम्पोर्टेन्ट इन्फर्मेसनहरू हुन्छ। त्यो इन्फर्मेसनलाई हामीले चाहिँ के गर्नुपर्छ, हामी टिपेर राख्नुपर्छ अथवा स्क्रिनसट राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले चाहिँ के गर्छु, लाइसेन्स एग्रिमेन्ट छ, यसलाई चाहिँ मैले के गर्छु, आई एक्सेप्ट द टर्म्स इन द लाइसेन्स एग्रिमेन्ट भनेर भन्छु। त्यसपछि यहाँ चाहिँ गइसकेपछि यसले चाहिँ हामीलाई के गर्छ भनेपछि यो चाहिँ हाम्रो ओराकललाई चाहिँ हामीले कहाँनिर चाहिँ यसलाई इन्स्टल गर्ने त्यो पार्टहरू चाहिँ हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ है। यसमा चाहिँ हामी बाइ डिफल्ट चाहिँ हाम्रो सीको एपको मेरो चाहिँ यो युजर नेमको अनि त्यसको प्रोडक्टको यो भित्र चाहिँ बसिरहेको छ एप डाइरेक्टरी भित्र। तर चाहिँ म चाहिँ यसलाई के गर्छु, चेन्ज गर्छु। यसलाई चाहिँ म कहाँ लगेर राख्छु भनेपछि अन्त म यसलाई डिफल्ट डाइरेक्टरीमै राख्छु र नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ हाम्रो इन्टर डेटाबेस पासवर्ड भन्ने आएको छ। यहाँ चाहिँ यो पासवर्ड चाहिँ हाम्रो जति बेला पनि हामीलाई चाहिन सक्छ। यो चाहिँ हामीले जब हामीले चाहिँ एसक्यूएल डेटाबेस हाम्रो एसक्यूएल भन्ने आइहाल्यो, ओराकल डेटाबेस हामी चाहिँ जति बेला चाहिँ हामीले ओपन गर्छौँ त्यति बेला चाहिँ हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यहीँनिर लेखेको छ, दिस पासवर्ड विल बी युजफुल फर एसवाइएस सिस्टम एन्ड त्यसपछि पिडिबी एडमिन एकाउन्टको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ आफूले यहाँ चाहिँ आफ्नो यसको डेटाबेसको पासवर्ड चाहिँ राख्ने। मैले चाहिँ यहाँ चाहिँ आफ्नो डेटाबेसको पासवर्ड चाहिँ राखिसकेपछि यहाँ चाहिँ अर्को यो चाहिँ यसलाई चाहिँ हामीले के गर्नु, त्यो हाम्रो चाहिँ पासवर्ड चाहिँ हामीले टिपेर राख्नुपर्ने हुन्छ। मैले चाहिँ त्यो टिपेर राखिसकेको छु र अब त्यस पछाडि हामीलाई चाहिँ यो पनि एकदमै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ हामी यहाँनिर राख्नुपर्ने हुन्छ। हाम्रो चाहिँ डेस्टिनेसन फोल्डर चाहिँ हाम्रो चाहिँ यो के छ, सीको एपको पुस्तकको भित्र गएर अपलोडको 21C मा छ र हाम्रो चाहिँ ओराकलको होम चाहिँ हाम्रो चाहिँ कहाँ छ, 21C को भित्र डिबी होम एक्सई मा छ र ओराकलको बेस चाहिँ कहाँ छ, त्यही 21C मै नै गएर बसेको छ। यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ स्क्रिनसट लिएर राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले यसको चाहिँ यो लिएर चाहिँ मैले राखिरहेको छु।
यसलाई चाहिँ मैले यहाँनिर चाहिँ सेभ गरिदिइहालेँ। तपाईँले चाहिँ यसको स्क्रिनसट पनि लिएर राख्न सक्नुहुन्छ र त्यस पछाडि मैले चाहिँ यसलाई इन्स्टल गर्छु। यसले चाहिँ इन्स्टल हुन केही टाइम चाहिँ लिनेछ। मैले अलिकति इजिनेसको लागि चाहिँ अलिकति यो भिडियोलाई चाहिँ मैले फरवार्ड गरिदिएको छु। अनि अब यो फरवार्ड गरिसकेपछि यहाँनिर हेर्नुहोस्, यो स्क्रिनमा हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँनिर चाहिँ यो कम्प्लिट भएको छ। तपाईँले चाहिँ यो लास्टमा यसको चाहिँ स्क्रिनसट राख्नुहोस् अथवा यसको चाहिँ यो नेमहरू चाहिँ टिपेर राख्नुहोस्। यो एकदमै इम्पोर्टेन्ट हुन्छ। जब हामी चाहिँ एसक्युएल ड्राइभरसँग चाहिँ यसलाई कनेक्ट गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यो है। थ्याङ्क यू फर वाचिङ।